नमस्ते सबैजनालाई। आज फिजिक्स क्लास 11 मोडल क्वेसन सोल्युसनको पार्ट 3 लिएर आएको छु। आज चाहिँ म ग्रुप बी को क्वेसन नम्बर 5 बाट सोल्युसनहरु गर्नेछु है। यो भन्दा अगाडिको पार्ट 1 र पार्ट 2 चाहिँ अपलोड भइसकेको छ युट्युबमा। यदि तपाईले हेर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा दिएको लिंकमा क्लिक गरेर तपाईले हेर्न सक्नुहुन्छ र अरु सब्जेक्टको पनि मैले एमसीक्यूहरु हालेको छु, त्यो पनि तपाईले डिस्क्रिप्सनमा दिएको लिंकबाट हेर्न सक्नुहुन्छ। सो अब आजको क्वेसनमा जाम। क्वेसन हेरौँ है त। क्वेसनमा के भनेको छ भने यो जुन फिगर छ, फिगरले के देखाएको छ त, एउटा लाइट देखाएको छ जुन चाहिँ एउटा कन्भेक्स लेन्सको पार्टबाट के भइराछ त, इन्टर भइराछ र इमर्ज यानी कि बाहिर निस्किरहेको छ। सो अब यसरी यहाँबाट छिर्यो अनि थोरै के भयो त, बेन्ड भयो र बाहिरबाट इमर्ज आउट भयो यसमा। सो यो चाहिँ हामीलाई फिगर दिएको हो। यसमा सुरुको क्वेसनमा के भनेको छ भने डिफाइन कन्भेक्स लेन्स इन स्टेट ओन डेली एप्लिकेसन अफ इट भनेको छ है। यसमा चाहिँ सिम्पल छ, कन्भेक्स लेन्सलाई डिफाइन गर्ने हो। कन्भेक्स लेन्स भनेको कस्तो छ, द लेन्स व्हिच इज थिकर एट द सेन्टर एन्ड थिनर एट द एज। यो एजहरुमा के हुन्छ त, यो पातलो हुन्छ र यो जुन मिडल भाग छ यो सेन्टरमा चाहिँ के हुन्छ, त्यो थिक हुन्छ, मोटो हुन्छ हो। यस्तो टाइपको लेन्सलाई हामीले के भनिन्छ त, कन्भेक्स लेन्स भनिन्छ। कन्भेक्स लेन्सले के गर्छ त, प्यारलल रेहरुलाई के गर्छ त, एउटा पोइन्टमा डाइभर्ज गर्छ हो। र यो भयो कन्भेक्स लेन्स। अब यसको एउटा डेली एप्लिकेसनहरु लेख्न भनेको छ हामीलाई है। यसको धेरै हुन्छ एप्लिकेसनहरु, जस्तै यो चाहिँ म्याग्निफाइङ ग्लासमा युज भएको हुन्छ यो है, used in magnifying glass। अनि अरु पनि यसको धेरै युज हुन्छ, जस्तै यो चाहिँ स्पेक्टेकल यानी कि चस्मामा पनि युज भएको हुन्छ है। चस्मामा यसलाई किन युज गरिन्छ त, लङ साइटेडनेसलाई ट्रिटमेन्ट गर्नको लागि। जस्तै कुनै मान्छे छ त्यसले टाढाको देख्छ तर नजिकको देख्दैन भने त्यसलाई कन्भेक्स लेन्स भएको चस्मा लगाउनु पर्छ, ठीक छ। सो यसलाई यसरी लेख्न सकिन्छ, युज्ड टु ट्रिट हाइपरमेट्रोपिया पनि भन्छ है, लङ साइटेडनेस पनि भन्छ, लङ साइटेडनेस। सो यो भयो यसको एप्लिकेसनहरु। अरु पनि धेरै एप्लिकेसनहरु छ है, हामीलाई एउटा मात्र लेख्न भनेको छ, सो एउटा लेख्दिए हुन्छ। र एक्सप्लेन व्हाई दिस लेन्स इज कल्ड कन्भर्जिङ लेन्स भनेको छ है। यसमा के भनेको छ भने यो जुन कन्भेक्स लेन्स छ यसलाई कन्भर्जिङ लेन्स किन भन्छ भनेर हामीलाई सोधेको छ है। कन्भर्जिङ लेन्स किन भन्छ त, यसले जुन प्यारलल बीम अफ लाइट आएको हुन्छ त्यसलाई एउटा पोइन्टमा के गर्छ त, कन्भर्ज गर्छ, यानी कि एउटै पोइन्टमा बाँधेर राख्छ। त्यही भएर यसलाई के भनिन्छ त, हामीले कन्भर्जिङ लेन्स भनिन्छ है। यो सिम्पल क्वेसन हो, 10 मा नि सोध्यो यो क्वेसन। र अब थर्ड नम्बरमा जाम है। थर्ड नम्बरमा के भनेको छ भने अब यो फिगरको काम आयो है। अब यो जुन लेन्स जुन मेटेरियलले भनेको छ त्यो मेटेरियलको हामीलाई के निकाल्न भनेको छ त, रिफ्र्याक्टिभ इन्डेक्स निकाल्न भनेको छ। अब यसको लागि के गर्ने त हैन। सो हामीलाई रिफ्र्याक्टिभ इन्डेक्सको थाहा छ है। कुनै पनि चीजको रिफ्र्याक्टिभ इन्डेक्स निकाल्न पर्यो भने त्यो जुन चीज छ त्यो चीजमा आएको इन्सिडेन्ट रे, त्यो चीजमा आएको इन्सिडेन्ट है त, त्यो चीजमा इन्सिडेन्ट भएको रे को एंगल नर्मल सँगको। सो त्यसलाई हामीले के भनिन्छ त, एंगल अफ इन्सिडेन्स यानी कि आई भनिन्छ। र त्यही मिडियमबाट चाहिँ के भएको त, रिफ्र्याक्ट भएको यानी कि साइन आर। यो आर भनेको के हो त, त्यही मिडियमबाट रिफ्र्याक्ट हुँदाखेरि यसले नर्मल सँग जति एंगल बनाएको हुन्छ त्यसलाई हामीले के भनिन्छ त, एंगल अफ रिफ्र्याक्सन भनिन्छ, आर ले डिनोट गरिन्छ हो। सो यो फर्मुला लगाएर हामीले निकालिन्थ्यो। अब यसमा चाहिँ ग्लास भनेको छ, सो ग्लासको लागि इन्सिडेन्स रे चाहिँ के भयो त, यो रे भयो। रिफ्र्याक्टेड रे चाहिँ कुन भयो त, यो रे भयो हो। र अर्को कुरा हामीले के बुझ्न पर्यो भने हामीले जहिले पनि हेर्दाखेरि एंगल हेर्दाखेरि नर्मलसँग बनाएको एंगल हेर्नुपर्छ हो। सो नर्मल त यहाँ छ। अब यो एंगल तपाईले लेख्नु भयो भने त मिस्टेक हुन्छ, किनभने यो एंगल भनेको त यतापट्टि यो ट्यान्जेन्टसँग बनाएको एंगल हो। हामीलाई चाहिन्छ कि नर्मलसँग बनाएको एंगल। भनेपछि यो जुन नर्मल र ट्यान्जेन्ट भनेको कति छ त, नर्मल र ट्यान्जेन्ट बिच कति छ त, 90 डिग्रीको एंगल छ हो। सो यो एंगल निकाल्नलाई 90 डिग्रीबाट 54 डिग्री त घटाउनु पर्यो। सो यसमा हामीले के लेख्न मिल्छ त, साइन
90 माइनस 54 अपन साइन, अब एङ्गल अफ रिफ्र्याक्सन त त्यही नै हो, 32 नै हो। सो यसमा कति आउँछ त साइन 36 आउँछ, यता चाहिँ कति आउँछ त साइन 32 आउँछ। सो यो दुईवटालाई सल्भ गर्ने भने हाम्रो कति आउँछ त्यसको भ्यालु 1.798 जति आउँछ है त। क्यालकुलेसनमा मिस्टेक पनि भएको हुनसक्छ, यसलाई चाहिँ कन्सिडर गर्नु होला। र फर्मुला चाहिँ यही नै हो र हामीले के गर्नुपर्छ भने नर्मलसँग बनाएको एङ्गललाई हेर्नुपर्छ, ठिक छ। यो झुक्काउन दिएको हुन्छ क्वेसनमा। सो यो चाहिँ भयो हाम्रो क्वेसन नम्बर 5। अब अर्को क्वेसनमा जाउँ है त। अर्को क्वेसन हेरौँ है त। यो क्वेसन पनि क्वेसन नम्बर 5 नै हो, अर भनेर सोधेको छ। हामीले यस्तो अर भनेर सोधेकोमा जुनसुकै क्वेसन पनि हामीले गर्न सक्छौँ है। सो यो अर भनेकोमा सुरुमा चाहिँ के भनेको छ त, ए नम्बरमा कन्केभ मिरर भनेको के हो र यसको एउटा एप्लिकेसन लेख भनेको छ है। सो कन्केभ मिरर भनेको कस्तो मिरर हो त, यो यसरी स्फियरले बनेको छ भने स्फियरको यो भागलाई हामीले काट्यो भने यसले के बनाउँछ त, स्पेरिकल मिरर बनाउँछ। र यो स्पेरिकल मिरर यदि यो आउटर फेस जुन छ, आउटर सर्फेसमा पोलिस छ र यसको जुन रिफ्लेक्टिङ सर्फेस हुन्छ, रिफ्लेक्टिङ सर्फेस चाहिँ कता छ त, भित्रपट्टि छ स्फियरको भने यसरी भित्रपट्टिबाट के हुन्छ, त्यो रिफ्लेक्ट हुन्छ भने के भयो त, यो भनेको कन्केभ मिरर भयो, ठिक छ। यसलाई यसरी लेख्न सकिन्छ। र अर्को हामीलाई के भनेको छ त, एउटा डेली एप्लिकेसन यसको लेख्नुहोस् भनेर हामीलाई सोधेको छ। अब यसको एउटा डेली एप्लिकेसन के हुन्छ भने यसलाई कस्मेटिकहरूमा युज गरिन्छ है त। जस्तै कि यो मिरर भयो र यो पोल र फोकल लेन्थको बिचमा हामीले कुनै पनि इमेजलाई राख्यौँ भने त्यसले कस्तो बनाउँछ त, कुनै पनि अब्जेक्टलाई राख्यौँ भने त्यसले बनाउने इमेज कस्तो आउँछ त हेरौँ है त। जस्तै एउटा रे प्यारलल जान्छ र फोकलबाट पास हुन्छ, एउटा रे डाइरेक्ट सेन्टर अफ कर्वेचरबाट पास हुन्छ, यसरी यहाँबाट रिफ्र्याक्ट भएर। सो यो दुईवटा रे त कतै पनि मिट हुन्न यता हो भनेपछि कता बन्छ त इमेज, यतापट्टि बन्छ। सो इमेज यस्तो तरिकाको बन्छ यतापट्टि, जुन चाहिँ भर्चुअल हुन्छ, इरेक्ट हुन्छ र म्याग्निफाइड हुन्छ हो। सो हामीले सेभिङ गर्ने बेलामा यस्तै यस्तै काममा चाहिँ एकदमै नजिक गएर हामीले नजिक जानु भनेको पोल र फोकल लेन्थको बिचमा जानु हो। र नजिक गएर हेर्दाखेरि हामीले ठ्याक्क सुल्टो इमेज नै देखिन्छ, प्लस त्यो म्याग्निफाइड पनि हुन्छ। सो यसरी हामीले देखियो भने इमेज हामीलाई सेभिङ गर्न अथवा कस्मेटिक एप्लाई गर्नको लागि एकदमै सजिलो हुन्छ। सो यसलाई चाहिँ कस्मेटिकमा पनि युज गरिन्छ र सेभिङमा पनि युज गरिन्छ, यसलाई यसरी लेख्न सकिन्छ है त। र एउटा अर्को क्वेसन छ है, एउटा प्रोजेक्टरले कन्केभ मिरर एउटा अब्जेक्टको इमेजलाई स्क्रिनमा देखाउनको लागि युज गर्यो भनेको छ है। र प्रोड्युसेस एन इमेज द्याट इज 5 टाइम बिगर देन अब्जेक्ट एन्ड स्क्रिन इज 5 मिटर अवे फ्रम द मिरर भनेको छ है। यो क्वेसन मिस्टेक छ। कसरी मिस्टेक छ त, यसमा हेरौँ त, यो इरेक्ट दिएको छ, यानि कि अब्जेक्ट जस्तो मुख छ, इमेज पनि त्यस्तै मुख छ, उल्टो भएको छैन। अब उल्टो भएको छैन भने 100% यो रियल इमेज हुनै सक्दैन हो, इन्भर्टेड हुन्छ रियल इमेज। र अर्को कुरा के भयो भने यो म्याग्निफाइड पनि त हुन सक्दैन। कसरी म्याग्निफाइड हुन सक्छ त, यो रियल इमेज हुँदै होइन। त्यही भएर यो जुन हामीलाई फिगर दिएको छ यो फिगर गलत छ, हामीले आफै फिगर बनाउनु पर्छ है त यसमा। सो फिगर बनाइदिउँ। हामीले फिगर कसरी बनाउनु पर्छ भन्दा अब यस्तो टाइपको फिगर बनाउनु पर्यो है। यस्तो टाइपको पोजिसनमा चाहिँ अब्जेक्टलाई राख्नु पर्यो जहाँ राख्दाखेरि इमेज चाहिँ इरेक्ट आओस् र त्यसपछि म्याग्निफाई पनि होस् है। त्यो भनेको हाम्रो भर्चुअल इमेज फर्म हुँदा हुन्छ। यानि कि यो जुन कन्केभ मिरर छ भने यो हाम्रो के भयो त, कन्केभ मिरर भयो र यो पोल र फोकस र सेन्टर अफ कर्वेचर छ। सो यसको बिचमा चाहिँ यसरी एउटा अब्जेक्ट छ भने तब चाहिँ के हुन्छ त, हाम्रो यो इमेज बन्छ। सो यसरी हामी जानु पर्यो है। र यो जुन रे छ यो रे चाहिँ यतापट्टि फर्किन्छ, फोकसतिर फर्किन्छ। सो यसरी यतापट्टि आयो र अर्को रे चाहिँ कसरी जान्छ त, बाङ्गोमुख जान्छ। बाङ्गोमुख कसरी जान्छ त भन्दा यो सेन्टर अफ कर्वेचरबाट पास हुने तरिकाले जान्छ है। यसरी जान्छ यो अर्को रे। यसरी भन्दा पनि सेन्टर अफ कर्वेचर र यो जुन इमेजको टप छ त्यो दुईवटा लाइनलाई छोएर जान्छ कि, यसरी जान्छ।
टप अफ द इमेज हो भने यसरी जान्छ र यही बाटोबाट रिफ्लेक्ट हुन्छ। यो दुईटा रे कहिले पनि मिट हुँदैन। सो यो दुईटा रे कहिले पनि मिट नभएपछि त इमेज पनि त बन्दैन यता, भनेपछि इमेज कता बन्छ त यतापट्टि बन्छ है। यसरी यो दुईटा रेको जुन यता आए जस्तो देखिन्छ एपियर हुन्छ र यता चाहिँ के भन्छ त यसरी इमेज भन्छ, जुन चाहिँ म्याग्निफाइड हुन्छ, भर्चुअल हुन्छ र इरेक्ट हुन्छ। सो यस्तो तरिकाले हाम्रो इमेज बनेको हो है। र हाम्रो क्वेसनमा के दिएको छ भने यसको जुन म्याग्निफिकेसन छ त्यो चाहिँ 5 गुणा छ अरे है। इमेज चाहिँ 5 गुणा बढी छ भन्नुको मतलब के हो त, यसको म्याग्निफिकेसन एम भनेको के रहेछ त 5 रहेछ। र अर्को कुरा के भनेको छ त स्क्रिन इज 5 मिटर अवे फ्रम द मिरर भनेको छ है। अब स्क्रिन भन्दा बित्तिकै के बुझ्नु पर्यो त इमेज कहाँ भनेको छ त्यो बुझ्नु पर्यो, किनभने स्क्रिनमा त इमेज देखिने हो। सो स्क्रिन 5 मिटर पर छ भने इमेज पनि पक्कै पनि 5 मिटर पर होला। सो हाम्रो जुन इमेज डिस्टेन्स छ भी चाहिँ कति आयो त 5 मिटर आयो है। तर 5 को अगाडि हामीले माइनस लेख्नुपर्छ, किनभने भर्चुअल इमेजको लागि इमेज डिस्टेन्स के हुन्छ त नेगेटिभ हुन्छ। त्यो कुरा सबैलाई थाहा नै होला। सबै यो भयो। अब यसपछि हामीले निकाल्न सकिन्छ है म्याग्निफिकेसन भनेको के हुन्छ त इमेज डिस्टेन्स बाइ अब्जेक्ट डिस्टेन्स हुन्छ हो। सो यु हुन्छ। अनि भर्चुअल इमेजको केस छ भने त्यसमा के हुन्छ त माइनस चाहिँ हामीले अगाडि राख्नुपर्छ। सो म्याग्निफिकेसन इक्वल्स माइनस माइनस के भयो त प्लस भयो। सो 5 अपन कति आयो त यु आयो। सो म्याग्निफिकेसन कति छ त 5 छ। सो 5 इक्वल्स 5 अपन यु आयो हो। सो यस्तो आयो र यसपछि हामीले युको भ्यालु चाहिँ 1 मिटर निकाल्न सक्छौँ यसरी, ठिक छ। सो हाम्रो तीनवटा भ्यालु आयो यता, भीको भ्यालु -5, युको भ्यालु 1 मिटर र यमको भ्यालु चाहिँ 5 आयो। अब हामीलाई के निकाल्न भनेको छ त्यो कुरा हेर्नु पर्यो है त। यसलाई मैले मेट्दै हामीलाई निकाल्न भनेको कुरा हेर्नु पर्यो। गिभ रिजन वाइ इज द इमेज लार्जर देन द अब्जेक्ट भनेको छ। इमेज किन अब्जेक्ट भन्दा लार्जर छ भनेको छ। सो त्यही अघि मैले बनाएको रे डायग्राम तपाईँले बनाएर देखाउन सक्नुहुन्छ है। त्यही नै हो यसको एन्सर। र क्यालकुलेट द फोकल लेन्थ अफ द मिरर भनेको छ। मिररको फोकल लेन्थ निकाल्न भनेको छ। अब चाहिँ हामीले मिरर फर्मुला लगाउन सक्छौँ। 1/f इक्वल्स 1/u प्लस 1/v वाला फर्मुला लगाऊँ। सो यसमा एफ चाहिँ हामीलाई थाहा छैन, यु भनेको हाम्रो कति छ त 1 छ। सो यसमा माइनस आयो अगाडि, यसमा माइनस भएको कारणले गर्दा 1/5 भयो। सो यो चाहिँ कति हुन्छ त 5 - 1/5 इक्वल्स 1/f हुन्छ। सो एफ भनेको यसबाट कति आउँछ त यसबाट चाहिँ एफ भनेको अब हामीले रेसिप्रोकल गर्नु पर्यो हो। सो रेसिप्रोकल गर्दाखेरि 5/4 हुन्छ विच इज इक्वल टु 1.25 मिटर। सो हाम्रो फोकल लेन्थ कति रहेछ त यो जुन कन्केभ मिररको त्यो चाहिँ 1.25 मिटर रहेछ। यसरी बुझ्नु पर्यो है त हामी। सो हामीले सबै निकाल्यौँ, फोकल लेन्थ पनि निकाल्यौँ र यसको एन्सर पनि गऱ्यौँ है त। अब अर्को क्वेसनमा जाऊँ है त, नेक्स्ट क्वेसन। ल 6 नम्बरको क्वेसन हेरौँ है त। यसमा हामीलाई के भनेको छ त दुईवटा यसमा चार्ज दिएको छ -q। यो दुईटा बिचको जुन इलेक्ट्रिक फिल्डको प्याटर्न हुन्छ है त्यो प्याटर्नलाई चाहिँ ड्र गर अथवा स्केच गर भनेर हामीलाई सोधेको छ हो। सो यसको लागि के गर्ने त सुरुमा हामीले बुझौँ है त। जहिले पनि नेगेटिभ चार्ज छ भने -q मानौँ है, नेगेटिभ चार्ज छ भने त्यसको इलेक्ट्रिक फिल्ड चाहिँ कस्तो हुन्छ त टुवार्ड द चार्ज हुन्छ है। यस्तो टाइपको टुवार्ड द चार्ज हुन्छ। यदि पोजिटिभ छ भने कस्तो हुन्छ त यसको अवे फ्रम द चार्ज हुन्छ, यस्तो टाइपको हुन्छ हो। सो नेगेटिभको टुवार्ड द चार्ज, पोजिटिभको अवे फ्रम द चार्ज हुन्छ। अब यति बुझेपछि हामीले गराउन सक्छौँ है त। जस्तै यसको गरौँ है त। यसमा चाहिँ दुईटा आइडेन्टिकल छ, दुईटै सेम छ भनेर भनेको छ। सो यहाँ चाहिँ -q छ लेट्स सपोज, र यहाँ चाहिँ अर्को -q छ। सो यो दुईवटा बिचको फिल्ड निकाल्नको लागि हामीले पहिला के गराउनुपर्छ त नजिकमा यस्तो बनाउनुपर्छ कि यो आफूतिरै जान्छ, यो पनि आफूतिरै जान्छ हो। चार्जतिर हुन्छ नि त, टुवार्ड द चार्ज हुन्छ भनेको हामीले इलेक्ट्रिक फिल्ड। सो यो पनि यतै जान्छ र यताको पनि यतै जान्छ। सबै यहाँको पनि यतै जाला,
यहाँको अर्को पनि कति जाला त यता जाला। अब यता यस्तै यस्तै गरेर धेरै फिल्डको लाइनहरू हुन्छ हैन। त्यो सबै बनाए पनि भयो नबनाए पनि भयो। हामीलाई मेन चाहिएको भनेको यो भएको के सब टुवर्ड द चार्ज हुन्छ यसमा है। सबै चार्जको जुन डिरेक्सन छ त्यो डिरेक्सनतिर चाहिँ हुन्छ यो भनौँ न फिल्डको लाइनहरू। सब यसमा हामीले हेर्ने भने किन चाहिँ रिपल्सन गर्छ भन्ने कुरा पनि थाहा पाइन्छ के। नेगेटिभ चार्ज किन रिपल्सन गर्छ भन्ने कुरा थाहा पाइन्छ। सो फिल्डको लाइनतिर आफूतिर हुन्छ दुइटैको। सो एउटा जुन भनौँ न एउटाको फिल्ड लाइनमा जान सक्दैन ठिक छ। यसरी चाहिँ रिपल्सन हो र यसको प्याटर्न चाहिँ ठ्याक्कै यस्तै हुन्छ। हामीले यसरी बनाउन सकिन्छ है। सो यो भयो क्वेसन नम्बर ए। अब बीमा जाम है त। बीमा हामीलाई के भनेको छ त अब्टेन एन इक्वेसन इन फर्म अफ क्युएनआर फर फिल्ड स्ट्रेन्थ एट द पोइन्ट एक्स ड्यु टु टु चार्जेस सोन इन द फिगर भनेको छ है। यसमा हामीलाई डिस्टेन्स पनि दिएको छ। डिस्टेन्स चाहिँ कति छ त आर छ। यो एक्समा यो जुन इलेक्ट्रिक फिल्डको स्ट्रेन्थ यानि कि फिल्डको जुन शक्ति हुन्छ अब रिपल्सन फोर्स अथवा चाहिँ एट्र्याक्सन फोर्स यो एक्स पोइन्टमा कति लागेको हुन्छ त यो दुईवटा चार्जको कारणले गर्दा त्यो चाहिँ हामीलाई क्यू र आरको टर्ममा हामीलाई निकाल्न भनेको छ। यसको लागि हामीले के बुझ्नु पर्यो त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको फर्मुला के हुन्छ त्यो बुझ्नु पर्यो है। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको के फर्मुला हुन्छ त लेट्स सपोज यहाँ एउटा पोइन्ट चार्ज राखिन्छ रे प्लस क्यू ठिक छ। एउटा सानो टेस्ट चार्ज चाहिँ राखेको छ भने त्यो टेस्ट चार्जले कति चाहिँ भनौँ न फोर्स अफ एट्र्याक्सन त फोर्स अफ रिपल्सन चाहिँ फिल गर्छ त्यही कुरालाई हामीले त्यसको फिल्ड स्ट्रेन्थ भनिन्छ। सो के हुन्छ त फोर्स अपन टेस्ट चार्ज हुन्छ हो। सो फोर्स त हाम्रो के हुन्छ त के इन्टु क्यू नट अपन आर स्क्वायर हुन्छ। सो यसमा चाहिँ होल अपन कति आयो त क्यू नट आयो। सो यसलाई त क्यान्सल गर्छ भनेपछि के आउने रहेछ त के इन्टु यो जुन क्यू छ यो क्यू भनेको ठुलो चार्ज हो र जुन आर छ आर भनेको चाहिँ के हो त डिस्टेन्स हो। सो यसरी हामीले यो फर्मुला निकाल्न सक्छौँ है त। सो यही फर्मुला हामीले यसमा युज गर्ने हो। यसमा चाहिँ हामीलाई दुईवटा चार्ज छ। यो दुईवटा चार्जको कारणले गर्दा कति स्ट्रेन्थ चाहिँ प्रोड्युस भएको हुन्छ त्यो निकाल्न भनेको छ। सो दुईटै चार्जको हामीले निकालेर जोड्नुपर्छ है त। जस्तै इन्टेन्सिटीलाई हामीले के लेख्न सकिन्छ ई लेख्न सकिन्छ। सो यसलाई चाहिँ हामीले कसरी लेख्ने त पहिला यो चार्जको कारणले कति आउँछ लेखौँ है त। सो हाम्रो फर्मुला के थियो त केलाई चाहिँ हामीले 1/4 पाई एप्सिलोन नट लेख्न सक्छौँ। त्यो कुरा तपाईँलाई थाहा नै होला यो एउटा कन्स्ट्यान्ट हो है। 1/4 पाई एप्सिलोन नट इन्टु क्यू भनेको चाहिँ हाम्रो कति छ त माइनस क्यू छ हो। साइन भने त लेख्नु पर्यो नेगेटिभ चार्ज छ र तल चाहिँ के आउँछ त आर स्क्वायर आउँछ। सो आर भनेको डिस्टेन्स हो र यसको बिचको डिस्टेन्स त यो आर गर्दा 2r छ भनेपछि यसमा के हुने भयो त 2r को होल स्क्वायर हुने भयो प्लस अब यो चार्जको कारणले कति प्रोड्युस हुन्छ हेरौँ है त। सो यो चार्जको कारणले पनि त्यही नै हो 1/4 पाई एप्सिलोन नट हाम्रो कन्स्ट्यान्ट भइहाल्यो। चार्ज चाहिँ माइनस क्यू नै छ तर यसको डिस्टेन्स चाहिँ कति छ त आर छ भनेपछि डाइरेक्ट आर स्क्वायर लेख्दा हुन्छ हो। सबै यो भयो। यसमा चाहिँ अब जोडेर हेर्ने हो। यसमा अरू केही पनि छैन है। माइनस क्यू अपन 4 पाई एप्सिलोन नट इन्टु 4r स्क्वायर भयो। यता चाहिँ के भयो त यसमा पनि माइनस लेख्दै हुन्छ। माइनस क्यू अपन 4 पाई एप्सिलोन नट आर स्क्वायर आयो है। यो भनेको के रहेछ त यो जुन पोइन्ट छ एक्स पोइन्ट यसमा चाहिँ कतिको स्ट्रेन्थ चाहिँ फिल गर्छ त दुईवटा चार्जको कारणले गर्दा त्यसको भ्यालु हो यो भनेको ठिक छ। यसरी हामीले निकाल्यौँ र यसलाई अझै पनि सिम्प्लिफाई गरेर एकदम सानो टर्म त पनि तपाईँले ल्याउन सक्नुहुन्छ है। अहिले चाहिँ मैले गरिनँ तपाईँले गर्न सक्नुहुन्छ है त। सो यो भयो क्वेसन नम्बर 6। अब अर्को क्वेसनमा जाऊँ है त। अर्को क्वेसन हेरौँ है त हामीले। सो अर्को क्वेसनमा हामीलाई के भनेको छ भने क्यापासिटेन्स अफ प्यारलल प्लेट क्यापासिटर भनेको के हो भनेर सोधेको छ। सो हामीलाई क्यापासिटर भन्ने के बुझ्नु पर्यो त पर भोल्टमा ठिक छ पर भोल्टमा कति चार्ज स्टोर भएको हुन्छ त त्यसलाई हामीले के भनिन्छ त क्यापासिटेन्स भनिन्छ। सो यो जुन डेफिनेसन छ यो चाहिँ फर्मुलासँग बेस छ। अर्को डेफिनेसन चाहिँ के हुन्छ त कुनै पनि चिजको
चार्जलाई स्टोर गर्ने क्षमता कति हुन्छ त्यसैलाई हामीले के भनिन्छ क्यापासिटेन्स भनिन्छ ठिक छ। द एबिलिटी अफ एनी अब्जेक्ट टु स्टोर चार्ज इज कल्ड क्यापासिटेन्स अफ द्याट अब्जेक्ट भनेर हामीले भन्न सकिन्छ। र अब्जेक्टको भन्दा पनि यहाँ प्यारलल प्लेट क्यापासिटरको क्यापासिटेन्स के हो भनेर सोधेको छ। सो हामीले के लेख्न सक्छौँ त क्यापासिटेन्स अफ प्यारलल प्लेट क्यापासिटर इज द एबिलिटी अफ दिस क्यापासिटर टु स्टोर चार्ज भनेर हामीले लेख्न मिल्छ हो। सो यो भयो क्यापासिटेन्सको डेफिनेसन र यसको एउटा एप्लिकेसन पनि लेख्न भनेको छ है। यसको एप्लिकेसन चाहिँ के हुन्छ त यो धेरै तरिकाको डिभाइसमा चाहिँ युज भएको हुन्छ है। जस्तै फ्यानमा युज भएको हुन्छ अनि त्यसपछि यो फ्ल्यास लाइटहरूमा युज भएको हुन्छ हैन। यसको काम के हो त जब एकदमै धेरै स्टार्ट हुनको लागि एकदमै धेरै करेन्ट चाहिने डिभाइस हुन्छ त्यस्तोमा चाहिँ हामीले यो क्यापासिटरलाई राखिन्छ। यो राखेपछि के हुन्छ त यसमा जुन स्टोर भएको करेन्ट हुन्छ अथवा चार्ज हुन्छ त्यो चाहिँ के हुन्छ त सुरुमा वात्तै फ्लो भएर केमा जान्छ त्यो डिभाइसमा जान्छ र त्यो डिभाइसलाई स्टार्ट गर्नको लागि हेल्प गर्छ। जस्तै कि फ्यान छ, फ्यानलाई स्टार्ट गर्नको लागि एकदमै धेरै करेन्ट चाहिन्छ। बरु त्यो स्टार्ट भइसकेपछि त्यति करेन्ट चाहिँदैन, तर स्टार्ट हुनभन्दा अगाडि अथवा स्टार्ट हुनको लागि चाहिँ एकदमै धेरै करेन्ट चाहिन्छ क्या त्यसलाई। सो यस्तो डिभाइसमा चाहिँ हामीले के युज गरिन्छ त क्यापासिटरलाई युज गरिन्छ। यही नै हो यसको एप्लिकेसन चाहिँ। र अर्को चाहिँ हामीलाई क्वेसन छ है, फिगर दिएको छ। सो यसमा म फिगर तलै बनाएर देखाइदिन्छु। 3वटा क्यापासिटर छ। यो सुरुको क्यापासिटरको यो पोइन्ट र सेकेन्डको क्यापासिटरको यो पोइन्ट चाहिँ एक आपसमा जोइन भएको छ ठिक छ। यसरी जोइन भएको छ र यहाँ पनि जोइन भएको हुन्छ है त। यो के अरे मोडल क्वेसनमा यस्तै इमेज दिएको छ, यो रङ हो। यहाँ पनि यसरी जोइन भएको हुनुपर्छ है। सो यो चाहिँ कता जोइन भएको छ त यहाँ जोइन भएको छ र यो पोइन्टलाई एक्स भनेको छ, यो पोइन्टलाई एक्स, यो पोइन्टलाई वाइ भनेको छ हो। सो हामीले के गर्नु पर्यो त भन्दा सुरुमा चाहिँ क्यापासिटरलाई नेमिङ गर्नुपर्छ। जस्तै यसलाई मैले C1 मान्दै, यसलाई C2 मान्दै, यसलाई C3 मान्दै ठिक छ। अब हामीलाई के आइडेन्टिफाई गर्न भनेको छ त भन्दा कम्बिनेसन चाहिँ कुन किसिमको होला भनेर हामीलाई आइडेन्टिफाई गर्न भनेको छ हो। सो हामीले के गर्नु पर्यो त एउटा पोइन्ट टर्मिनललाई नेगेटिभ मान्नु पर्यो, अर्को टर्मिनललाई चाहिँ पोजिटिभ मान्नु पर्यो ठिक छ। सो यस्तो गर्नु पर्यो, एउटालाई पोजिटिभ र एउटालाई नेगेटिभसँग यसरी जोडिदिउँ है त। सो यहाँको जुन पोटेन्सियल डिफरेन्स छ त्यो V छ अरे, यहाँको 0 छ अरे भने यहाँबाट जाने भने यो पोइन्टको पनि त V हुन्छ, यो प्लेटको पनि त V हुने भयो किनभने यो प्लेट र यो त जोडिएको छ हो। बिचमा कुनै पनि किसिमको रेसिस्टेन्स छैन भनेपछि यहाँको पनि V हुन्छ। अब यहाँको पनि V भयो भने यहाँबाट यो कनेक्ट हुँदै हुँदै यहाँ आएको छ। सो यहाँको पनि त V हुने भयो, यसको पनि त V हुन्छ, यसको पनि त V हुने भयो नि त। यो त एक आपसमा कनेक्ट छ हो। सो यसको पनि के भयो त V नै भयो। अब यसमा हेरौँ है त यसको 0 छ भने यो सरर गएर यहाँ आउँछ, यसको पनि 0 हुने भयो। यो फेरि यहाँबाट कनेक्ट भएर यहाँ गएको छ, यसको पनि त 0 हुने भयो ठिक छ। अब चाहिँ अर्को के भयो त यसको पनि त 0 भयो। अब यो पनि त यहाँबाट यहाँ कनेक्ट छ भनेपछि यसको पनि के भयो त 0 भयो। अब यति बुझिसकेपछि हामीले अब यसलाई यसरी हेरौँ है त। यो V0 C1 हो, यो चाहिँ C2 हो। C2 को पनि V र 0 लाई मैले एकै ठाउँमा राखेँ र C3 को पनि V र 0 लाई मैले एकै ठाउँमा राखेँ। यसमा हेर्नु भने V एकै ठाउँमा कनेक्ट भएको छ, 0 0 0 एकै ठाउँमा कनेक्ट भएको छ हो। भनेपछि यस्तो कम्बिनेसनलाई चाहिँ हामीले के भनिन्छ त प्यारलल कम्बिनेसन भनिन्छ। भनेपछि यसमा चाहिँ के कस्तो खालको कम्बिनेसन रहेछ त प्यारलल कम्बिनेसन रहेछ। यति कुरा बुझ्यो है त। अब हामीलाई चाहिँ अर्को के भनेको छ त यसको इफेक्टिभ क्यापासिटेन्स यानी कि सबैले मिलेर काम गरे भने यसको क्यापासिटेन्स कति हुन्छ भनेर हामीलाई सोधेको छ र हरेकको क्यापासिटेन्स चाहिँ कति छ त 1000 माइक्रोफ्याराड दिएको छ हामीलाई। सो यो निकाल्नको लागि चाहिँ एउटा सिम्पल फर्मुला छ है। जब पनि प्यारलल कम्बिनेसनको कुरा आउँछ त्यसमा चाहिँ टोटल क्यापासिटेन्स अथवा इफेक्टिभ क्यापासिटेन्स निकाल्ने फर्मुला के हो त
C इक्वल्स C1 प्लस C2 प्लस C3 डाइरेक्ट जोडिदिने है त। यदि सिरिजमा हुन्थ्यो भने 1/C इक्वल्स 1/C1 1/C2 प्लस 1/C3 हुन्थ्यो। तर हाम्रो केमा रहेछ त प्यारललमा रहेछ भनेपछि हामीले यो फर्मुला युज गर्दैनौँ, यो फर्मुला चाहिँ हामीले युज गर्छौँ। सो यसको लागि यो इफेक्टिभ क्यापेसिटेन्स भयो र यो चाहिँ कति छ त 1000 छ, यो पनि 1000 छ, यो पनि 1000 छ हो। सो यो कति आयो त 3000 माइक्रो फ्याराड आयो यसको भ्यालु, ठिक छ। सो इफेक्टिभ क्यापेसिटेन्स चाहिँ कति रहेछ त 3000 माइक्रो फ्याराड रहेछ। यो भयो क्वेसन नम्बर 7। अब अर्को क्वेसनमा जाउँ है त। र अब हाम्रो क्वेसन नम्बर 8 मा छौँ है। यसको फर्स्ट क्वेसनमा के भनेको छ भने कुनै पनि हिटरको पावर 2 किलोवाट छ भन्नुको मतलब के हो भनेर हामीलाई सोधेको छ। सो हाम्रो के हुन्छ त जुल पर सेकेन्ड हुन्छ नि त है, हाम्रो जुन पावरको युनिट छ। सो यो भनेको चाहिँ कति जुल पर सेकेन्ड रहेछ त 2000 जुल पर सेकेन्ड रहेछ है। यो चाहिँ हामीले कसरी थाहा पायौँ त, यो किलोवाट भनेको चाहिँ के हुन्छ त 1000 वाट भनेको 1 किलोवाट हुन्छ भनेपछि 2 किलोवाट भनेको चाहिँ 2000 वाट भयो। सो अब हामीले यसलाई हेरेर चाहिँ के निकाल्न सक्छौँ त भन्दा यसले हरेक सेकेन्ड 2000 जुल चाहिँ के गर्ने रहेछ त इलेक्ट्रिकल इनर्जीलाई हिट इनर्जीमा कन्भर्ट गर्ने रहेछ, ठिक छ। सो यसलाई के भन्न खोजे हो त भन्दा इट कन्भर्ट्स 2000 जुल अफ इलेक्ट्रिकल इनर्जी इन्टु हिट इनर्जी एभ्री सेकेन्ड भन्न खोजे हो है। र त्यो जुन हिट इनर्जी निक्लेको हुन्छ त्यो चाहिँ 2000 जुल नै हुन्छ भन्ने चाहिँ हुँदैन है त, किनभने कुनै पनि हिटर अथवा कुनै पनि मेसिनको कार्यक्षमता अथवा इफिसियन्सी चाहिँ 100% हुँदैन। सो यसले चाहिँ लगभग 2000 कै नजिक नै दिन्छ, तर ठ्याक्कै 2000 चाहिँ दिँदैन। सो यो भयो। अर्को क्वेसन हेरौँ। क्यालकुलेट द रेसिस्टेन्स अफ एबोभ मेन्सन हिटर व्हेन इट इज क्यालकुलेटेड टु 220 भोल्ट सोर्स भनेको छ। यसले 220 भोल्टको सोर्समा जोडियो भने त्यसमा रेसिस्टेन्स कतिको प्रोड्युस हुन्छ भनेर हामीलाई सोधेको छ। सो हामीलाई चाहिँ पावर, भोल्टेज र रेसिस्टेन्सको एक आपसमा रिलेसन भएको फर्मुला चाहियो। यो फर्मुलाको लागि हामीले के गर्नुपर्छ त भन्दा सुरुमा चाहिँ यो जुन भोल्टेज छ, भोल्टेज भनेको के हुन्छ वर्क डन अपन के हुन्छ त चार्ज हुन्छ हो। सो वर्क डन भनेको हाम्रो के आउँछ त्यसबाट भोल्टेज इन्टु चार्ज आउँछ। सो यो जुन भोल्टेज अथवा पोटेन्सियल छ, यो पोटेन्सियल भनेको के हुन्छ त हाम्रो यो जुन ओम्स लबाट हामीले V इक्वल्स IR भनेर हामीले फर्मुला निकालेको छौँ। सो यसमा चाहिँ के लेख्न मिल्छ त IR लेख्न मिल्यो। र यसमा चाहिँ के हुन्छ त करेन्ट भनेको चाहिँ हाम्रो के हुन्छ त करेन्ट भनेको चार्ज अपन टाइम हुन्छ भनेपछि Q भनेको चाहिँ के हुने रहेछ त I इन्टु T हुने रहेछ हो। सो यसरी चाहिँ हामीले I इन्टु T यसमा लेख्न मिल्यो। अब चाहिँ के हुन्छ त I² RT हुन्छ वर्क डन भनेको, ठिक छ। सो यो पहिल्यैदेखि फर्मुला छ है, यसलाई तपाईँले डाइरेक्ट पनि लेख्न सक्नुहुन्छ। र यसबाट हामीले पावर निकाल्ने हो भने पावर भनेको चाहिँ के हुन्छ त हाम्रो वर्क अपन टाइम हुन्छ। सो वर्क भनेको I² RT छ, टाइम भनेको T नै भयो भनेपछि T क्यान्सल भयो, यो भनेको I² R आयो। र यसलाई चाहिँ हामीलाई I त दिएको छैन, सो यसलाई चाहिँ भोल्टेजको टर्ममा लानु पर्यो। भोल्टेजको टर्ममा लाँदाखेरि के हुन्छ त I बराबर V/R हुन्छ। सो यसमा पनि के गर्नु पर्यो त V/R को होल स्क्वायर इन्टु R गर्नु पर्यो। सो यो भनेको V² अपन R आउँछ है, यसमा R² हुन्छ। सो एउटा R चाहिँ यहाँ काटिन्छ र R आउँछ। सो जुन पावर छ, पावर भनेको के हुने रहेछ त V²/R हुने रहेछ। यो फर्मुला डाइरेक्ट पनि तपाईँले लेख्न सक्नुहुन्छ है, यो एक्सर्साइजमा डिराइभ गरेर दिएको छ तपाईँलाई। सो यो फर्मुला तपाईँले डाइरेक्ट पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ अब अलिअलि एक्सप्लेन गरेँ। सो अब हेरौँ है त हाम्रो फर्मुला के आएको थियो पावर इक्वल्स V²/R आएको थियो हो। सो पावर चाहिँ हामीलाई कति दिएको छ त 2000 दिएको छ, 2000 वाट। V चाहिँ हामीलाई 220 दिएको छ, सो यसको स्क्वायर भयो र R चाहिँ हामीलाई निकाल्नु पर्ने छ। र यसरी हामीले गरियो भने R को भ्यालु चाहिँ हाम्रो कति आउँछ त 24.2 आउँछ। यसलाई चाहिँ हामीले ओममा लेखिन्छ हो, यस्तो हुन्छ हो। सो हाम्रो रेसिस्टेन्स चाहिँ कति प्रोड्युस हुने रहेछ त
24.2 ओम प्रड्युस हुने रहेछ। यसरी चाहिँ हामीले निकालियो रेसिस्टेन्सको भ्यालु। र अर्को कुरा हेरौँ है त, अर्को क्वेसन हेरौँ। क्वेसन नम्बर सी, यसमा के भनेको छ भने कुन कुन चेन्ज चाहिँ हिटरलाई दियो भने अथवा हिटरमा कुन कुन कुरालाई चेन्ज गरियो भने हिटरले बढी हिट प्रड्युस गर्ला भनेर भनेको छ है। हामीले भर्खर वर्क डनको फर्मुला के निकालेको थियौँ त, I² RT निकालेको थियौँ हो। सो यो वर्क डन भनेको के हुन्छ त, हिट एनर्जी प्रड्युस हुन्छ। सो हिट एनर्जी भनेको चाहिँ I² RT हुँदो रहेछ। सो यसमा हामीले हेर्ने हो भने यो के यसमा भर पर्ने रहेछ त, करेन्टसँग डाइरेक्टली प्रोपोर्सनल हुने रहेछ, ठिक छ। र टाइमसँग पनि त डाइरेक्टली प्रोपोर्सनल हुने रहेछ र रेसिस्टेन्ससँग पनि डाइरेक्टली प्रोपोर्सनल हुने रहेछ। यो कुरालाई हामीले चेन्ज गर्न सकिँदैन है त। यो चाहिँ कुरा चाहिँ केसमा भर पर्छ त, हिटरमा त्यो जुन वायरहरू हुन्छ त्यो कसरी कोइल गरेको छ त्यो कुरामा भर पर्छ। तर हामीलाई हिटरलाई फुटालेर यसो गर उसो गर त हामीले भनेको छैन, हिटर त गिभन नै छ। भनेपछि यो कुरामा हामीले चेन्ज गर्न सकिएन, यो र यो कुरामा हामीले चेन्ज गर्नु पर्यो। सो हामीले करेन्टलाई हामीले बढाउनु पर्यो, ठिक छ। करेन्टलाई बढायो भने हिट पनि बढ्ने भयो र हामीले टाइम पनि बढाउनु पर्यो। यानि कि अलि धेरै बेरसम्म हिटरलाई चाहिँ करेन्टसँग राखियो भने बल्ल चाहिँ के हुने रहेछ त, हिट पनि अलि बढी प्रड्युस हुने रहेछ। सो हामीले के गर्न सकिन्छ त, करेन्टको मात्रा बढाउन सकिन्छ र टाइम चाहिँ अलि धेरै समयसम्म हामीले राख्न सकिन्छ। सो यसरी चाहिँ हामीले के गर्न सकिन्छ त, बढी हिट चाहिँ प्रड्युस गर्न सकिन्छ। सो यो चाहिँ हाम्रो ग्रुप बी चाहिँ आज भ्याइयो है। अब भोलिको भिडियोमा ग्रुप सी को सबै सोल्युसन आउनेछ। सो भोलिको भिडियोसम्म मलाई बिदा दिनुहोस् र अरू भिडियो पनि तपाईँले हेर्नु होला र यो च्यानल चाहिँ अरू तपाईँको साथीहरूलाई पनि सजेस्ट गर्नु होला। धन्यवाद।